यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा म यहाँहरूलाई पवित्र धार्मिक स्थल उत्तर गङ्गाको यात्रामा लिएका विभिन्न दृश्यहरूलाई कैद गरी प्रस्तुत गर्ने जमर्को गरेको छु। आशा छ यहाँहरूले पनि यो दृश्यहरू हेरेर मनोरञ्जन लिनुहुनेछ, साथै उत्तर गङ्गाका बारेमा र यात्राका क्रममा भोगिएका भोगाइहरूका बारेमा जान्न पाउनुहुनेछ। यात्राको पहिलो दिन हामी करिब 4 बजेतिर धौलागिरी गाउँपालिका 7 टाकमबाट यात्राको थालनी गरेका थियौँ। देखिएको दृश्य नर्जा खोलाको झरनाको हो। त्यस्तै गरी हामी लमसुङ पुग्नुभन्दा अगाडि बाटोमा देखिएको विकराल पहिरो, जुन पहिरोले लुलाङ, लमसुङ र खोरिया 3वटा गाउँलाई जोखिम पारेको छ। अझ भनौँ बर्खाको समय एकदमै जोखिम छ यो ठाउँ। पहिलो दिनको यात्रा समाप्त भएपछि हामी दोस्रो दिनतर्फ लाग्यौँ। दोस्रो दिनमा हामी लमसुङमा रहेका केही साथीहरूसँगै मरेनीको उकालो हुँदै जलजलाको यात्रामा लागेका छौँ। यात्रामा हामी 3 पुरुष र 3 महिला छौँ, जसमा हरिहर पौडेल सर हुनुहुन्छ, विमल मैकुटे साथी छन्, त्यस्तै गरी म आफै जीवन पौडेल छु भने कृष्णमाया म्याडम हामीसँगै हुनुहुन्छ, त्यस्तै गरी विष्णु बहिनी र उनकी आमा पनि हामीसँगै छन्। हामी यात्रामा जाने क्रममा आफूसँग केही खानेकुराहरू बोकेका छौँ र उकाली चढ्ने क्रममा हामीहरू यी खानेकुराहरूलाई आफ्नो भोक मेट्नका लागि प्रयोग गरिरहेका छौँ। अविरल वर्षा भइरहेको छ। गाइस, जहिले चाहिँ हामी यहाँ जलजला आइपुगेका छौँ है, उपल्लो जलजलामा मजाले यहाँ तरिकाले ल अन्त आफ्नो परिचय दिनमै दिन हो। हजुर ल गुड। हरिहर पौडेल टाकम हाल उत्तर गङ्गाको यात्रा। विष्णुले नदिने हो र हो विष्णु? ल बोल न यता। गुड। गेट वेल सुन ल गेट वेल सुन। जलजलामा केही गोठहरू छन्। यो एकदमै सम्म ठाउँ हो। यहाँ विभिन्न थरीका फुलहरू पनि फुलिरहेका देख्न सक्छौँ हामीहरू। अविरल वर्षा भइरहेको छ, त्यही पनि हामी यो वर्षालाई आनन्द मानेर यो वर्षामा हिँडिरहेका छौँ। माथि बाजेले गोठबाट आउँदै हुनुहुन्छ, गोठहरू छन् केही गोठहरू। जब हामी तल्लो जलजला पुग्यौँ त्यहाँ पत्याउनै नसकिने दृश्यहरू देख्यौँ, जहाँ सलह प्रशस्त मात्रामा थिए। अविरल वर्षा सँगसँगै पनि सलहहरूले धोपीका रुखहरू, सल्लाहका रुखहरू सबै नुगाएका थिए। समुद्री सतहदेखि करिब 3000 मिटरको उचाइमा रहेको यो जलजलामा पनि यति धेरै सलहहरू बसिरहेका थिए। यो देखिएको सम्म चौरमा औलबाट गोठालाहरूले ल्याएका वस्तुभावहरू मजाले चरिरहेका हुन्छन् र मोटा घाटा भएर दसैँमा घर फर्किने गर्छन्। केही गोठालाहरू यही गोठ जमाएर बसेका छन्, आफ्नो वस्तुभावहरू पालेका छन् र यही प्राकृतिक सौन्दर्यतासँग रमाएका छन्। गाई, भैँसी, घोडा, त्यस्तै गरी बाख्रा, खसी, धेरै खालका जनावरहरू, घरपालुवा जनावरहरू तिनीहरूले पालेका छन्। यो दृश्यहरूमा सलह पनि प्रशस्त मात्रामा देखिएको छ। कति अफ्रिका नै यही त होइन जस्तो बनाएका छन् सलहहरूले पनि। यो पिर मर्का सँगसँगै पनि गोठालाहरू आफ्नो जीवनचर्या सजिलैसँग चलाइरहेका छन्। यो गोठ बस्ने परम्परा पहिलेदेखि चलिआएको हो। औलमा रित्तिएका घाँसहरू हिब्बुकीमा, हिब्लेकमा सजिलैसँग पाउन सकिन्छ। त्यसैले त वर्षको आधा जति समय गोठालाहरूले बुकीमा डेरा जमाउने गर्छन्।
गाई बस्तुसँगै रमाउने गर्छन् यी चौरहरूमा। यी ठाउँहरूमा आफ्ना गाई बस्तु चराएर मोटा घाटा बनाउने गर्छन्। कसैले घिउ सङ्घाल्छन्, कसैले दुधमय सङ्घाल्छन्, छुर्पी बनाउँछन्। गोठालाहरू घाँस काट्न जानु पर्दैन, यहीँ चरेर मोटा घाटा भएका गाई बस्तुहरूसँगै रमाउँछन्। हामी चाहिँ अहिले जलजलादेखि माथि आइपुगेछौँ। ओके म्याम। घाम लागिरहेछ होइन, यहाँको रुखहरू दाउराहरू देखेर लाग्छ रियोटर हालेर दाउरा लैजाउँ जस्तो लाग्छ है। यति धेरै दाउराहरू छ, सलहरू पनि एकदम प्रशस्त मात्रामा छ। अब त्यसमा भन्नु किन जाउन भेट भएको दिन सङ्लो पानी दिसो छके सलाम छ मायालाई पहिलो भेटमा। गाइज अहिले चाहिँ म यहाँ शान्तिदेखि यतातिरको गाउँमा आइरहेको छु है। यहाँको गाउँहरू चाहिँ धेरै जसो केही ढुङ्गाले छाएको छ भने धेरै जसो घरहरू काठले छाएको घरहरू देखिरहेको छ। हामी चाहिँ टोलीमा 7 जना छौँ, 2 जना अगाडि गइरहेछन्, 4 जना यहाँ पछाडि छौँ। यिनी चाहिँ विष्णु बुढा थियो कि मम्मी हुनुहुन्छ अगाडि, अनि उता बिमल छन् लगायतका टोली हामी मजाले छ्यान्टुङ देखेर आइरहेछौँ। हामी चाहिँ आज छ्यान्टुङ बस्ने भनिरहेका छौँ है। एकदमै वर्षाको कारण, वर्षाको बावजुद पनि हामी यहाँ आनन्द तरिकाले आइरहेछौँ। यो घर म तपाईँहरूलाई देखाउँदैछु। यो घर चाहिँ एकदमै पुरै काठले छाएको घर हो यो है। मजाले सबै काठले छाएको घर हो, अनौठो लाग्न सक्छ है। सबै यो ढुङ्गा होइन है गाइस, यो चाहिँ काठ हो, सबै काठ हो है, काठले छाएको घर हो। योभन्दा अगाडि, आजभन्दा 7 वर्ष अगाडि म यहाँ आउँदा पनि यो घर यस्तै थियो। आज पनि यो घरलाई देख्न पाएँ, खुसी लाग्यो। एकदम रमाइलो छ हाम्रो यात्रा। अहिले चाहिँ हामी हिँडिसकेपछि वर्षा रोकिएको थियो बिचमा। गाइस अहिले चाहिँ हामी छ्यान्टुङ पुग्ने लागेको अवस्था हो। चाहिँ कि सम्मो चौर छ यहाँ छ्यान्टुङ पुग्नुभन्दा अगाडिको। एकदमै रमाइलो छ। इन्जोय गाइज। म चाहिँ फुल्ली इन्जोय गरिरहेको छु। तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गरिरहनु भयो होला आई थिङ्क है। यहाँ मेला पनि लाग्ने गर्छ विष्णु, सही कुरा। यहाँ मेला पनि लाग्ने गर्छ। मजाले मैदान देखिन्छ हाम्रा यो भ्युअरहरूको लागि। यस्तो दामी भ्यू छ। यो स्थान हामीहरूले दोस्रो दिनका लागि भाषा बसेको ठाउँ हो, जहाँ आएर एक नयाँ मित्र हामीसँग थपिएका छन्। उनको नाम हो नन्दुपुन। नन्दुपुन हामीसँग गुर्जाघाटबाट सँगै मिसिएर आएका हुन्। हामी सँगसँगै सम्पर्क भएर उनी बिच बाटोमा साथी भएर आएका छन्। उनले पनि एउटा छुट्टै रौनक छोडेका छन्। हँसिलो मान्छे, निकै हँसाउँछन् नन्दुपुन पनि। त्यसै गरी हामी
छ्यान्टुङ आइपुगेका छौँ र विष्णु प्रधानको घरमा रहेका छौँ। यी देखिएका दृश्यहरू छ्यान्टुङका दृश्यहरू हुन्। नजिकै स्याउ फलेका छन्, डटरम्म जङ्गल छ, माथि बुकी जाने गोठालाहरू जाने स्थान हो त्यो। त्यस्तै गरी अन्य स्थानबाट पनि यात्रीहरू आएका छन् र हाम्रो दोस्रो दिनको यात्रा यहाँबाट थालिरहेको छ। छ्यान्टुङबाट हिँडेर हामी धोरपाटनको यात्रामा लागेका छौँ। अगाडि केही साथीहरू हुनुहुन्छ, केही पछाडि हुनुहुन्छ र यसै क्रममा मित्र नन्दुपुनले एक गोठालासँग गरेको कुराकानी अबको छन्। 15-16वटा छन्। कतिवटा लिनुभएको थियो? 25वटा लिनुभएको थियो है। 16वटा भनेपछि तपाईँहरूको 9वटा चाहिँ बिक्री भइसक्यो होइन? गोठ चाहिँ कहाँ हुन्छ तपाईँहरूको? टिका डाँडा भनेको कुन जिल्ला पर्छ लगभग? दार्जिलिङ जिल्ला। यहाँबाट कति घन्टा लाग्छ लगभग? 3 घन्टा लाग्छ। त्यसो भने त नजिकै भन्नु पऱ्यो। तपाईँको घर चाहिँ कहाँ पर्छ लगभग? हजुर घर यहीँ हो, यहीँ व्यापारको लागि आफ्नो पोकाहरू लिएर आउनुभयो। तपाईँको गोठमा कति भेडा बाख्रा छन्? हजुर तपाईँको आफ्नो व्यक्तिगत कति वर्षदेखि तपाईँले भेडा बाख्रा पाल्दै आउनु भएको छ? बाजेदेखि। भनेपछि कति गोठ मिसिएर 1000 जति भेडा छन् तपाईँको? 5-6 भनेपछि 11 गोठ। 11 गोठको 1000। त्यसो भने त धेरै त होइन रहेछ होइन? ल ठिक छ, आफ्नो व्यवसाय गरिराख्नु भएको छ। अझ यस्तो खसी बोकाहरू भेडाहरू सारहरू छन् कि कस्तो छ? अझै छन्। यसलाई फेरि मुख्य कहाँ बेच्नुहुन्छ? अब फेरि यस्तै ग्राहक आइरहेको तपाईँको विचारमा अथवा अनुभवमा अघिल्लो वर्ष र यो वर्षमा के फरक पाउनुभयो? फरक छैन। घरै छैन र अब कसरी हो? यदि योभन्दा अगाडि कति बेच्नुहुन्थ्यो तपाईँले? यदि लकडाउन हुन्न थियो भने तपाईँले कति साँडहरू बोकाहरू बेच्नुहुन्थ्यो? लकडाउन नभएपछि हामीले 100 कम्तीमा 100 ल्याउनुहुन्थ्यो, अहिले जम्मा 25 मात्रै ल्याउनु भयो। यसो काम चल्ला यसो हुन्छ कि भन्ने हिसाबले ल्याउनु भयो। के छ यो सबै बिक्री होला जस्तो छ कि छैन? हुन्छ, नभए पनि हामीलाई टेन्सन छैन। खुसी लाग्यो। मैले त कुरा गर्दा गर्दै हजुरको नाम सोध्नै बिर्सेछु। हजुरको नाम भनिदिनुहोस् न यसरी। अब यो गाउँमा चाहिँ अब उनीहरूलाई अब हजुर हजुर सार्की भने सबैले सार्की भनेपछि सबैले ल गाइज अहिले चाहिँ म धोरपाटनको नजिक आइपुगेको छु है। एकदम सम्म ठाउँ छ, एकदमै रमाइलो रमणी। फुलहरू फुलिरहेछन्, पहेँलो फुलहरू, रातो फुलहरू, धेरै फुलहरू फुलिरहेछन्। यहाँ रमाइलो भइरहेछ। इन्जोयमेन्ट। यसलाई काँधमा बोकेर हिँडिरहेको छु है। यसको माया लाग्छ। जननी जन्म हुन्छ स्वर्गदापी गरी जन्म हुनुको एकदमै माया लाग्छ। यो ठाउँहरू देख्दा लाग्छ स्वर्ग नै हो। नदेखेका मान्छेहरूको लागि अगाडि विमल विष्णु छन् त्यहाँ झन्डाको छेउमा। उता पछाडि छ शिवम छ त। लास्टै रमाइलो भइरहेको छ। शब्दमा वर्णन गर्न सक्दिनँ ल गाइज, धेरै रमाइलो। गाइज अहिले चाहिँ म धोरपाटन पुगिसक्न लाग्छु ल। यो चाहिँ उत्तर गङ्गा, त्यो पनि उत्तर गङ्गा, धेरै उत्तर गङ्गाहरू छ। यो खोला पनि उत्तरतिर बगिरहेको थियो। स्पेसली हाम्रो डेस्टिनेसन उत्तर गङ्गा हो। धोरपाटन आइसकेँ म। छ्यान्टुङबाट अगाडि धोरपाटन आइरहेको छु। सबैलाई म एकछिनमा चाहिँ जाँच ग्राउन्ड पहिलाको जाँच ठाउँहरू देखाउँछु। त्योभन्दा अगाडि चाहिँ सिन हेरेर इन्जोय गर्ने ल। म चाहिँ यति बोलाए जस्तो गरायो भनेर होइन, म चाहिँ यस्तै इन्जोय गर्ने मान्छे हो, बोलिरहन्छु। हेर्नु बाटो ठाउँ खोला यार बच्चा है नहीं हरी सर छुट्टो नन्हे छुट्टो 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 है
घरबाट आइपुग्नै लागेको अवस्था हामी जज ग्राउन्डदेखि यता त्यसो अहिले यी नानीहरू चाहिँ हाम्रो मुनाका नानीहरू सिनारी एकदम राम्रो छ सिन है यो धुपी हो एक तपाईँ देख्नुहुन्छ यस्तो लुगा धोइरहेको स्पेसल खालको पुल छ ल यो पुललाई चाहिँ माथिबाट पुरै पानी पर्छ भनेर पनि ढाकेको छ है सङ्कर्मित ठाउँ हो पहिला सङ्कर्मित थियो त्यही हामीले चाहिँ यहाँ भर्खर मास्क वितरण गरेर हरिसाला मास्क दिन्छ हरिसाला सबैले मास्क लगाइरहेको छौँ है आफू सुरक्षित हुनु पऱ्यो नि त पुरा त्योबाट लाउनु त्यसलाई फर्काएर हो त्यो बनाउनु त्यसलाई मिलो देखेकोलाई बाहिर बनाउनु न मिलो बनाएकोलाई बाहिर बनाउनु मिलोलाई बाहिर बनाउनु अनि त्यो के भयो हो भनेको तर त्यहाँ उल्टा फर्काउनु न हो त्यो आफैले छुट्टी भन्छु यी दृश्यहरू हामी धोरपाटन पुगिसकेका दृश्यहरू हुन्। धोरपाटन बागलुङ जिल्लामा पर्दछ। बागलुङ जिल्लाको उत्तरी भेगमा रहेका धोरपाटनका बासिन्दाहरू आफ्नो आफ्नो काममा व्यस्त छन्। केही घरहरू काठले छाएका छन् भने केही घरहरू ढुङ्गाले छाएका देख्न सक्छौँ। बाटो एकदमै हिलो छ, त्यही पनि हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यी धोरपाटनका घरहरू हुन्। यो ठाउँदेखि अलिकति तलतिर आजभन्दा 12-15 वर्ष अगाडि आन्तरिक उडान हुने गर्थ्यो भने आजकल मौसम खराबी र वायु सेवा निगमको ध्यान पुग्न नसकेको कारणले गर्दा यहाँ हवाई सेवा अवरुद्ध रहेको छ। दृश्यहरू धोरपाटन जहाज ग्राउन्ड नजिकैका दृश्यहरू हुन्, जहाँ पहेँलो पुरै फुलहरू फुलेका देख्न सक्छौँ हामी। र अब लगत्तै तपाईँहरूलाई म धोरपाटनको जहाज ग्राउन्डतर्फ लाँदैछु। यो देखिएको दृश्य आजभन्दा केही वर्ष अगाडि जहाज ग्राउन्डको रूपमा परिणत भएको थियो। यहाँबाट धेरै यात्रीहरू आन्तरिक उडान मार्फत पोखरा, काठमाडौँ र मुस्ताङ जाने गर्थे भने पछिल्लो समयमा यो स्थानमा हवाई अवतरण हुन सकेको छैन। यो देखिएको गाउँ धोरपाटनको सिङ्गो गाउँ हो। यहाँ चाहिँ जीवन सर देशप्रेमी झन्डा बोकेर हिँड्नु भएको छ अनि विमल मैकुटे अनि हाम्रो यहाँ अङ्कल हुनुहुन्छ नन्दु अङ्कल, उहाँहरू गीत गाउनमा व्यस्त हुनुहुन्छ। पुल हल्लिरहेको छ अहिले, पुल हल्लिएर क्यामेरा राम्रो फोकस हुन सकेको छैन, त्यसको लागि सरी जीवन सर। यहाँको सिन एकदमै राम्रो छ। उत्तर गङ्गा पूजा हुने चाहिँ ठ्याक्क यता सिनतिर हो। हामीहरूले यात्राको क्रममा उफर बोकेर गीत सङ्गीत मार्फत रमाइलो गरिरहेका छौँ, नाचिरहेका छौँ। एउटा छुट्टै माहौल सिर्जना भएको छ। ती दर्शकहरू हुनेछ, कोही नाचेर, कोही ताली बजाएर, कोही गाएर आनन्द लिइरहनु भएको छ। साँच्चीकै यो टिम एउटा छुट्टै खालको टिम बनेको छ, जो हाँसो रङ्गो गीत गाउन नाच्न जेमा पनि पर्फेक्ट देखिएको ग्रुप हो। योहरू अहिले चाहिँ म धोरपाटन ठ्याक्कै धोरपाटन आइपुगेको छ अनि बस्नुको लागि बासको राम्रो व्यवस्था भएको छैन। यहाँ 2-3वटा राम्रो ठाउँमा हो। एक रात सुतेको चाहिँ एउटा कोठाको चाहिँ 8,000 पैसा लाग्छ र है, एकदम एक्सपेन्सिभ भएर हामी त्यो एउटा स्थानीय बाबाले चाहिँ मेरो घरमा जाने भनेर लानु भएको अरे
रामसरसँग पनि कुरा भयो। रामसरसँग कुरा हुँदाहुँदै पनि उहाँले चाहिँ अलिक महँगो भन्नुभयो है। त्यो कारणले गर्दा घरमै बसेपछि आज जे पास पास पाउनुको लागि पनि गाह्रो छ है। होटलहरू महँगो छ, 8,000 होटल भाडा मात्रै लाग्छ। खानाको 500 रुपियाँ लाग्छ, एकजनाको 700 रुपियाँ 500 रुपियाँ उत्तर गङ्गा आउन सजिलो ठाउँ राम्रो छ, व्यवस्था छ है। यता आपसमा परेर कता यता जाने उता जाने भनेर बसिरहेको छ मान्छे। यात्राको तेस्रो दिनको साँझ हामी एक स्थानीय बुवाकोमा आफैले खाना बनाएर खाने शर्तमा बस्यौँ र भोलिपल्ट जनै पूर्णिमा रहेको कारणले गर्दा आफ्नो आफ्नो भाक्कलका लागि साँडहरू खोज्नका लागि हामी उत्तर गङ्गा नजिकै पुगेका दृश्यहरू हो। तीर्थालु भक्तजनहरूले यहाँबाट छानिकन साँडहरू लगेर पूजा गर्ने गर्छन्, जबकि भोलिको दिनमा हजारौँका सङ्ख्यामा त्यहाँ साँडलाई बलि दिइने गर्दछ। एउटा धार्मिक आस्थाका अनुसार उहाँहरूले बलि दिनुहुन्छ।
सास सुन्ने लगेर सुन्न सिम पाल्ने के हुन्छ र को सास पाल्ने नआए त सुन्नु अझै खाला खाला टिप्पैले हाला आउँछ गालो त गालो ओइ हालो ओइ हालो गालो बाबु गालो सुन्ने लैदैन त अच्छा नै हिँड्नु है त्यो कृष्णमायाको तल के गर्नु पर्दैन मेरो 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 नि जान्छ मेरो झन् टाउको हल्लान्छ उल्टो गएर उल्टो भयो भाइ उता होला नि राम्रो यो के कोही है भन्ला नि एकजना यो किन्नुको मान्छे आउने हैन हाम्रो अरु टिकाको पारा अन्तिका बुढाले बुझाउने तरिका के जाम्बाजी लाउनुस् हाँसुरङ्ग गर्ने हो मेरे आँखा मेरे आँखा कस्तो मेरो मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो माया पाए पो सके त तिम्रो पनि रातै छ सुन्तला पानी नघाम भने दुबैको जाने नरो माया सुन्तला पानी नघाम भने मायालु मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग मायालु दाजुको मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो माया दिउँसो भन्दा सबैलाई देखाउने रात परेपछि अनुहार लुकाउने नरो माया यो नानीको मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु यो दाजुको मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु मेरो पालो होइन
साजी गरेर राख्छु है। नरो मायाले विष्णु तिम्रो आँखा नै मिरमिरे छ क्या। यो दृश्य पवित्र धार्मिक स्थल उत्तर गङ्गाको मेन पूजा हुने ठाउँको दृश्य हो, जहाँ बिहान 3 बजेदेखि नै तीर्थालु भक्तजनहरू लाइनमा बस्ने गर्छन्। त्यसै अनुरूप हामी पनि करिब बिहानको 3 बजे उठेर नुहाई धुवाई गरेर अनि आफ्ना साँड र पूजाका सामग्रीहरू लिएर त्यहाँ आएका थियौँ। यस स्थानमा अथवा उत्तर गङ्गामा 22वटा धाराबाट पानी बग्ने गर्छ, जबकि भक्तजनहरू ती 22 धारामा नुहाएपछि 22 धाराको पानी छोएपछि आफ्ना सम्पूर्ण पाप नष्ट हुने कुरामा विश्वास राख्ने गर्दछ। यो वर्ष कोरोनाको प्रभावले अलि कम तीर्थालु भक्तजनहरू आएका यहाँका समितिका मान्छेहरूले बताएका छन्। होइन भने यी 22 धाराबाट बग्ने खोलामा खसी बलि दिएर साँड बलि दिएर खोलामा रातै खोला रातो हुने र रगतको खोला बग्ने कुरा यहाँका समिति तथा स्थानीयहरूको भनाइमा रहेको छ। आज जनै पूर्णिमाको दिन घोरपाटन ईश्वर गङ्गाको पूजाको दिन यहाँको साथीहरूले आइपुग्न भन्दा पनि यस्तो जनै पूर्णिमा यहाँ पूजा हुने रहेछ है। त्यही माथि आज जनै पूर्णिमाको दिन हाम्रो ताकनको बाहुन भन्नुपर्छ उहाँ जीवन सरले चाहिँ सबैलाई जनै पूर्णिमाको के भन्छन् यसलाई रक्षाबन्धनको दिनमा सबैलाई त्यो डोरी बाँधेर सहयोग गरिराख्नु भएको छ। के लागि
अङ्कल हजुरको घर कहाँ? हजुर बागलुङ जिल्ला नै पर्छ है। दर्शनको लागि आउनुभएको? हाम्रो यो छेउमा रहेको यो खसी बनाउन लाग्नु भएको चाहिँ एउटा हाम्रो ताकमको सर हुनुहुन्छ, अनि एउटा हाम्रो गाउँको नन्दु अङ्कल हो होइन। उहाँ चाहिँ अहिले विशेष दर्शनको लागि आएको कि यहाँ पूजा गर्ने बेलामा खसी पनि खसी राखेर पूजा गरिन्छ कि यहाँ चाहिँ त्यो पूजाको लागि खसीको टाउको चाहिँ यतै पुजारीहरूलाई हुन्छ होला, तर यो बाँकी भित्रको उहाँहरूले बनाइराख्नु भएको छ। धन्यवाद उहाँहरूको लागि, त्यो यति सहयोग गरिराख्नु भएको छ। हामीलाई त्यो गर्ने मौका मिलेको छैन। Vimal Rock man, yeah, good. Very good. Kutal. अहिले चाहिँ म यो उत्तर गङ्गादेखि आउने झोरपाटनबाट फर्किने क्रममा छन्तिङदेखि अगाडि गुर्जाघाटको बिच बाटोमा छु। मसँग यहाँ भाइ छन् एकजना, हेल्प गर्छन् एकदमै, हामी दुईजना मिल्छौँ है। भाइ र मसँग धेरैजना छौँ चोटि पछाडि, तर हामी सबभन्दा अगाडि आइदिएको किनभने गुर्जाघाटमा बस्नु ठाउँ नपाउनु सक्छ। हामीले उत्तर गाउँमा पनि त्यस्तै भइरहेको थियो। त्यही भएर फर्स्ट ग्रुपमा पूजा गरेर फर्स्ट ग्रुपमा आएको नै हामी चाहिँ लास्टमा थियौँ। अनि मैले भाइलाई भेटेपछि चाहिँ हामी दुईजना सँगै गरेर अनि छिटछिट गरेर अगाडि आइदिएको। त्यो पुलमा छौँ, त्यो पुल नभइदिएको भए चाहिँ हामी तलबाटै छिटो आधी घन्टा फरक पर्थ्यो यो बाटो। अहिले यो पुल खोला बढेको छ, देख्न सक्नुहुन्छ, खोला एकदम ठुलो भएको छ, हामी तर्न सकिँदैन। यो उत्तर गङ्गा हो, उत्तरतिर बगिरहेको छ पनि। यो खोलामा जबरजस्ती गऱ्यो भने फेरि भत्त खोला बढेर मान्छे बगाइदिन सक्छ। त्यो कारणले गर्दा चाहिँ हामी यो पुल तर्न बाध्य भएका हौँ। यस्तै छ, म अरू भिडियोहरू पनि देखाउँदै जान्छु। अब एकदमै रमणीय छ, एकान्त छ। भाइको भनाइअनुसार चाहिँ यो पुल बनाउने क्रममा राजाले खोपेर बनाएको भनेको छ। त्यो माथिदेखि खोपेको छ नि, त्यो चाहिँ राजाले खोपेको अरे पहिला समय। अनि यहाँ राजथोक भन्ने एउटा ठाउँ पनि छ, पहिला राजा बसेको ठाउँ, यहाँका लोकल राजा थियो होला। एकदमै सुन्दर ठाउँ छ, एकान्त ठाउँ लाग्छ, सधैँभरि यहीँ बसौँ जस्तो लाग्छ है, तर सकिँदैन। इन्जोय भइरहेछ, एकदमै फन। दिपा सिस्टर, तपाईँलाई के भन्नु छ? के छ यो यात्राको बारेमा, साथीभाइको बारेमा केही भन्नु छ तपाईँलाई? मलाई एकदम ठिक रमाइलो छ। ब्रो, के छ हाम्रो यात्रा सफल भयो नि? हामी त सफल भयो भन्दा अझसम्म त सफल भएको छैन। लगभग हामी गन्तव्यमा पुग्नलाई केही समय लाग्ला। त्यही पनि के छ अहिलेसम्मको बसाइको बारेमा, यात्राको बारेमा? यात्रा होइन त्यस्तो केही नराम्रो त केही छैन, रमाइलो गर्दै होइन, बसेको ठाउँमा एकदम दामी भयो। How you feeling? Good, happy हो कि tired हो? यात्रा चाहिँ ठिकै छ। अरू के नन्दु सर, तपाईँको कारोबार के छ?
हामीले हटिएर गाइस अहिले चाहिँ म यहाँ पार्टी हाल्न जाँदैछु। जलजरादेखि यतापट्टि एकदमै बढी मात्रामा सोलर देखिरहेको छ। यहाँ हाम्रो टोलीमा 8 जना छन् यहाँ। मेरो यहाँ खसी बोकेर यहाँ झोलाले बोक्नु नभएर कुम्ली पारेर बोकेको छु। आफ्नो दिएको छ 12,000 को खसी चोक्को बोकेर ल्याएको छु मैले। त्यही सिन चाहिँ सोलर उडेको बारे हाम्रो डिपा सिस्टर ल हेर्नुहोस् ल हेर्नुहोस् ल अफ्रिका नै यही बनाएका छन् सोलर। मोबाइलमा सुत्दा सोलरले टङ्क हानिरहेको छ अहिले। ओइ ओइ सर रे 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 ओइ सोलर हेलो एभ्रीबडी, अहिले चाहिँ हामी जलजरादेखि यतातिको बाटोमा आएको छौँ। त्यो काठको फुल देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो फुलहरू लगभग हामीले 50-वटा जति फुलहरू तर्यो होला है। उत्तर बग्ने खोला त्यो दुईवटा खोलामा गरेर हामी 50वटा फुलहरू तर्यो होला। फुल जति छ त्यति छ। फुल आदि काटिएको छ। घर माथि घरसम्म आउनु पनि छ। गाह्रो हुन्छ, गाह्रो भइरहेछ। खसी सिङ्गो बोकिरहेको छु मैले। तल्लो जलजरादेखि यतापट्टिको ठाउँ हो यो। हरिसले तिर्खा हाल्ने पानी पुग्नु भएको मिठो हुन्छ। औनको भन्दा लेकको चाहिँ माथिको पानी चिसो भए पनि एकदमै मिठो हुन्छ। चिसो पानी तिर्खा मेघमा कस्तो हुन्छ हामी उकालो ओह्रालो हिँड्ने मान्छेलाई थाहा हुन्छ। पानी खाए मैले के बिराए मैले के मन परा मायालाई मैले के बिराए मैले बिराए। हेलो एभ्रीबडी, अहिले चाहिँ हामी यहाँ उत्तर गङ्गाबाट फर्कने क्रममा मरेनीको उकालोमा छौँ। हरिसले झोला मिलाउँदै हुनुहुन्छ यहाँ। मैले पनि एउटा सानो बोतल खसी बोकेर ल्याएको छु माथिबाट बेगबाट या सानो बाख्राको।
आइज बाबुआ बाबुआ नन्दु सर कारबार एकदम राम्रो होला